वेरी गुड डे Former player of the year. गेममा भइहाल्छ सर सेम्चुङ होइन अब आज सरहरूले क्या त्यो खानु पऱ्यो क्या धेरै भयो क्या यता नि छ भाइहरू केही छैन अब जित्नै पऱ्यो सिट खाली हो सिट खाली हो चक्लेट भइसकेछ देऊ देऊ मलाई तर म उता गएर भिडियो खिचिदिनु पर्ने खजुरले नै खिचिदिन्छ होला ओ खजुर राई लौ तपाईँ नै खिच्छ त्यहाँबाट त्यो भाइलाई उठाउ न उता उता पन्ध्र पन्ध्र होइन क्या त अँ पन्ध्र पन्ध्र यतिकै भाइहरू यतिकै यतिकै भाइले
Mor mor mor. Sore sore sore. Pisa bir bir. Ejane or ejane ejane or. Lovely, lovely. हामीले पोले कहाँ हिँडेको हो ज्वरो That's it, yes. Try on, try on.
Riyad! Thank you.
Wow! Wow! Nice!